हेलो एभ्रिवान, गुड इभिनिङ। अहिले चाहिँ म एकदमै बिमार छु होइन। मलाई चाहिँ एकदम कफ एन्ड कोल्ड भएको छ, प्लस मेरो ब्याक पेन त भएको निकै दिन भयो। एकदमै अलस जस्तो भइसक्यो। म चाहिँ एकदमै केही गर्नु पनि सक्दिनँ हो। सुतेको त्यही माथि अब गर्नुले गर्दाखेरि एकदमै अलस भइरहेको छु। त्यही माथि कस्तो बिमारी, खाना खानु मन पर्दैन। म तितो भएर एकदम केही टेस्टै लागेको छैन। एकदम केही खाऊँ भन्छु क्या, एउटा टेस्टै लागेर नुन मात्रै कडा लागेर हो। बिजोक भइसक्यो मेरो त। म कहिले जाति हुनु भइसक्यो। मलाई चाहिँ लाग्छ कि भएर कति नै काम पनि गर्छु कि, तर बिमार चाहिँ नहोस् भन्छु क्या त। म चाहिँ बिमार हुनु साह्रो छ। मलाई यति बिमार हुँदाखेरि यति साह्रो मेरो वाक्कै लागिसक्यो। कोही पनि बिमार नहोस् जस्तो लाग्छ म त। मलाई चाहिँ एकदमै बिमार भएर एकदम टेस्टलेस भइरहेको छु। त्यहाँदेखि चाहिँ नेली जाति पनि हुन्छ होला भनेर चाहिँ बनाएको छु। अब खान्छु। बिमार सहनु सक्दैन बुढामा। यस्तो साह्रो परिरहेको छ मलाई अहिले। मुखको टेस्ट गएर यति साह्रो नुन कडा लाग्दैछ। जे चिजमा पनि कति नुन हालेको थिएँ, कति कडा लाग्दैछ। अलिकति भए पनि खाना खाएँ। अब चाहिँ दबाई खाँदैछु। पानी पनि यति साह्रो टेस्टलेस। मुखमा टेस्ट छैन भने केही मन पर्दैन, केही खानु मन पर्दैन, केही गर्नु मन पर्दैन। परेसान हुन्छ। आज चाहिँ म एकदम कफ एन्ड कोल्डले चाहिँ यति साह्रो मलाई चाहिँ साह्रो पऱ्यो कि मेरो टेस्टै छैन जिब्रोमा। उयो खान्छु हेर्नुहोस् त, मलाई पुरा रिस उठ्यो कि। Now I feel better. भाइलाई सधैँ कुकुरहरूले पछ्याइरहेको हुन्छ। यहाँनिर खानाको वेट गर्छ कि, त्यही भएर चाहिँ मैले लगेर गइदिएको थिएँ। भाइले दिँदैछ।
दिने बानी नगर है पर्खिला नि सधैँ नि र ऊ पछ्याउँदैछ कि अहिले खान्छ